सभा अध्यक्ष कमरेड, यो सभा में उपस्थित राष्ट्रीय जनमोर्चा का आदरणीय कमरेड चित्रबहादुर केसी, यहाँ प्रत्यक्ष तर्फ का र समानुपातिक तर्फ का सब उम्मीदवार कमरेडर, तीन पार्टी का नेकपा एमाले माओवादी केन्द्र जनमोर्चा नेकपा मसाल का सब नेता तथा कार्यकर्ता सहयोगता कमरेडर र यो विशाल र आकर्षक सभा में उपस्थित प्यारा दीदी बहनी दाजू भाई यहाँ सबैलाई एकचोटि फेरि म हृदयदेखि अभिवादन दोहोर्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हिजो हामी गोर्खामा संयुक्त सभा गर्दै हिँड्यौँ, आज स्याङ्जा बागलुङ र पर्वत तिनटै जिल्ला भ्याउने छ आज भने मलाई चाहिँ अलि सजिलो भयो। अगाडि अगाडि कमरेड केपी ओलीले विस्तारपूर्वक धेरै कुरा राखिदिइसकेको स्थिति छ। मलाई अघि मैले स्याङ्जामा बोल्दा पनि र वालिङमा बोल्दा पनि भने केपीजीले जे राख्नुभएको छ मेरो पुरै समर्थन, अहिले पनि म तपाईँहरूको अगाडि त्यो समर्थन व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, सायद एकछिनपछि आदरणीय कमरेड चित्रबहादुर केसीले बोल्नुहुन्छ, उहाँलाई बोल्ने कुरामा पनि मेरो समर्थन, किनकि हामी नेपालको राजनीति 70 वर्षदेखि एउटा भुमरीमा पर्दै आएको अस्थिर राजनीतिको कारण, अस्थिर सरकारको कारण, जहिले पनि 1 वर्ष 2 वर्ष 3 वर्षभन्दा पनि कुनै पनि सरकार चलेन। हामीले ठुलो सङ्घर्ष र बलिदानपछि संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त बनायौँ, तर यसले पनि बहुमतको सरकार बन्ने कुराको सुनिश्चितता भएको थिएन र भएको छैन। त्यो अवस्थामा हाम्रो अगाडि 70 वर्षको इतिहासको समीक्षा गरेर कम्युनिस्टहरूको एकता गर्ने, सबै विभाजित कम्युनिस्ट शक्तिलाई केन्द्रीकृत गर्ने र एउटा बलियो केन्द्र बनाउने तत्काल प्रदेश र सङ्घको निर्वाचनमा हामी वाम गठबन्धनमा तालमेल गरेर जाने, जसको कारण वामपन्थीको बहुमतको सरकार सुनिश्चित हुन सकोस्, त्यही उद्देश्यको साथ राजनीतिक स्थायित्वको उद्देश्य 70 वर्षदेखिको भुमरीबाट नेपाललाई झिक्ने नेपाली जनताको आर्थिक विकास र समृद्धिको चाहनालाई एउटा बलियो केन्द्रीय सरकार, बलियो प्रादेशिक सरकार र बलियो स्थानीय सरकार मार्फत विकास निर्माण र समृद्धिलाई गति दिने र समाजवादतिरको यात्रामा अगाडि बढ्ने उद्देश्यका साथ खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका तर्फबाट कमरेड केपी ओली र मैले हस्ताक्षर गरेर एउटा पार्टी एकता संयोजन समिति पनि गठन गरिएको छ, तपाईँहरूलाई थाहा भइसकेको छ, र साथसाथै हामीले वाम तालमेलको आधारमा, वाम गठबन्धनका आधारमा देशैभरि तालमेल पनि गरेका छौँ र हाम्रा साझा उम्मेदवार छन्। त्यसपछि नेकपा मसालका नेता कमरेड मोहन विक्रम सिंह र कमरेड चित्रबहादुर केसीसँग छलफल भएपछि हामीले बागलुङ र प्युठानमा फेरि अर्को तालमेल गरेका छौँ र यसले हामीलाई विश्वास छ आउने दिनमा एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने उद्देश्यमा थप सहयोग पुग्नेछ र हामी सबै पार्टीहरू साझा अवधारणाका साथ यो देशमा स्थिरता ल्याउने र समृद्धि ल्याउने उद्देश्यमा सफल हुनेछौँ। म तपाईँ सम्पूर्ण बागलुङवासी प्यारा दिदीबहिनी दाजुभाइहरूलाई यस अवसरमा हार्दिक बधाई भन्न चाहन्छु, तपाईँहरूलाई अग्रिम बधाई पनि दिन चाहन्छु, किनकि यो विशाल उपस्थितिले बागलुङ जिल्ला लाल किल्ला थियो, लाल किल्ला रहन्छ भन्ने प्रमाणित गरेको छ। म तपाईँहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। बागलुङ जिल्लाले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ र धेरै वरिष्ठ नेता र कार्यकर्तालाई जन्माएको छ। यो जिल्लाले नेपालको समग्र राजनीतिक आन्दोलनमा ठुलो भूमिका र योगदान गर्दै आएको छ। मलाई यो भन्दा गर्वकै महसुस हुन्छ, मेरो भर्खरको जवानीको बेलामा जति बेला म पूर्णकालीन भएर हिँडेको थिएँ, कमरेड चित्रबहादुर केसी, कमरेड मोहन विक्रम सिंह लगायतका नेताहरूले, अझ यो बागलुङ जिल्लाका हाम्रो असाध्य रसिक र अति मिलनसार कमरेड चित्रबहादुर केसीको त्यति बेलाका स्कुलिङहरू, त्यति बेलाका हाम्रा भावनाहरूले मलाई प्रशिक्षित गर्न ठुलो भूमिका खेलेको कुरा पनि म गर्वको साथ स्मरण गर्न चाहन्छु र उहाँलाई म विशेष रूपले सम्मान पनि व्यक्त गर्न चाहन्छु। र म के चाहन्छु भने
बागलुङ जिल्लाले फेरि एकचोटि अहिले हामी बागलुङ र प्युठानमा तालमेल भनेका छौँ, यो तालमेलमा मात्रै सीमित रहने छैन, यो तालमेल बिस्तारै कम्युनिस्ट एकतामा एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र 20-30 वर्षसम्म कम्युनिस्टहरूको नेतृत्वमा यो देशको विकास र समृद्धिको निर्माण गर्ने र अनि समाजवादतिरको यात्रामा अगाडि बढ्न हामी सफल हुनेछौँ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामीले नेपालको राजनीतिमा निकै ठुल्ठुला तरङ्गहरू पैदा गर्दै आएका छौँ। मलाई तपाईँहरूको अगाडि उभिएर यी कुरा गर्दा खुसी महसुस हुन्छ। हामीले चाहे 40 सालको ऐतिहासिक जनआन्दोलन मार्फत होस् या 10 वर्षको जनयुद्ध मार्फत, 19 दिनको जनआन्दोलन मार्फत, संविधान सभाबाट संविधान बनाउने कुरा सजिलो थिएन, यहाँ हामी सबै नेताहरूलाई थाहा छ, अझ कमल चित्रबहादुर केसीलाई बढी नै थाहा छ, संविधान सभाबाट संविधान बनाउने कुरा सजिलो थिएन, धेरै अप्ठ्यारा र चुनौतीहरू थिए। मैले त्यति बेलाको प्रतिपक्षीय दलको नेताको हैसियतले मैले संविधान निर्माणमा पनि एउटा तरङ्ग सहित एउटा आवेग सहित धेरै अप्ठ्यारा र दबाब र चुनौती झेलेर संविधान घोषणा गरियो। संविधान कार्यान्वयन गर्ने कुरा पनि सजिलो थिएन, संविधान कार्यान्वयन गर्न पनि त्यत्तिकै व्यवधानहरू तिनै शक्ति र प्रवृत्तिहरू जो संविधान सभाबाट संविधान बन्न दिन चाहँदैनथे तिनीहरू संविधान कार्यान्वयन पनि नहोस् भन्ने चाहन्थे। ती हिजोका सामन्ती प्रभुहरू हुन् या विदेशी शक्तिहरू, ती सबैको सामना गरेर मैले दोस्रो पटक मेरो प्रधानमन्त्री कालको मुख्य उद्देश्य संविधान कार्यान्वयन नै भयो र राष्ट्रलाई एकताबद्ध गर्नु, तराई मधेस पहाड हिमाललाई जोड्नु र अनि देशलाई निर्वाचनतिर लैजानु, आर्थिक विकासको एउटा सङ्केतहरू विस्तार गर्नु थियो, त्यसले एउटा नयाँ तरङ्ग पक्कै पनि ल्यायो र अहिले हामीले पार्टी एकता संयोजन समिति गरेर बलियो कम्युनिस्ट केन्द्र बनाउने सङ्कल्प सहित देशैभरि अहिले एउटा उत्साह कम्युनिस्ट र वामपन्थीहरूमा मात्रै होइन, इमान्दार देशभक्त चाहे ती काङ्ग्रेसका हुन् चाहे अरू पार्टीका हुन् तिनीहरूलाई पनि हाम्रो यो वाम गठबन्धन र कम्युनिस्टहरूको बलियो केन्द्र बनाउने कुराले तिनीहरूलाई पनि के लागेको छ भने सायद अब नेपाल स्थिरतातिर राजनीतिक स्थायित्वतिर अगाडि बढ्छ, अब नेपाल विकास र समृद्धितिर अगाडि बढ्छ, अब नेपाल समाजवादतिर अगाडि बढ्छ। यद्यपि कङ्ग्रेसका केही अहिलेका केही नेताहरू भने यो कुरामा सहमत छैनन्, बरु उनीहरू कता कता अत्तालिएको देखिन्छ र उनीहरू के भन्न थालेका छन् भने बिपी कोइरालाले समाजवाद भनेको त सेन्टिमेन्टमा आएर भनेको हो भन्ने जस्ता हो हल्ला गर्न थालेका छन्। गिरिजा प्रसाद कोइरालाले गणतन्त्रको निम्ति गरेको चाहिँ प्रयास या शान्ति सम्झौताको निम्ति गरेको प्रयास चाहिँ गल्ती त थिएन भनेर कङ्ग्रेसका एक थरी नेताहरू शान्ति सम्झौता र यो सम्पूर्ण गणतान्त्रिक आन्दोलनको बारेमा नै चिन्तित भएका छन्, अत्तालिएका छन्। आदरणीय जनसमुदाय, अहिले भर्खरै मैले यहाँ के सुने भने नेपाली कङ्ग्रेसको सरकार अहिले सबै लोकतान्त्रिक मूल्य मान्यता भन्दा लोकतन्त्रको कुरा गर्ने तर लोकतन्त्रका सबै मान्यताहरूलाई कुल्चिने काम उहाँहरूले गरिराख्नु भएको छ। यही बागलुङमा पनि अब चुनाव आउन लागिसक्यो, चुनावको चाहिँ अन्तिम चाहिँ घडीमा हामी छौँ, उहाँहरू चाहिँ यही बेला डोजर ल्याएर के बाँडेर के चाहिँ पाइपहरू बाँडेर के गरेर जनतालाई भ्रमित पार्ने कुचेष्टा गर्नुभएको छ र उहाँले लोकतन्त्रको खिल्ली उडाउनु भएको छ। तर मलाई विश्वास छ बागलुङ जिल्लाका तपाईँ सचेत दिदीबहिनी दाजुभाइहरूले त्यस खालका सबै षड्यन्त्रलाई परास्त गरेर बागलुङ जिल्लालाई फेरि एकचोटि एउटा ऐतिहासिक जिल्लाको रूपमा कम्युनिस्टहरूको एउटा लाल किल्लाको रूपमा परिणत गर्नुहुनेछ भन्ने विश्वाससहित तपाईँहरूलाई फेरि एकचोटि अग्रिम बधाई भन्न चाहन्छु। आजको यो विशाल उपस्थितिले त्यो कुरालाई प्रमाणित गरिसकेको छ। आदरणीय जनसमुदाय, मैले म अहिले चितवनको क्षेत्र नम्बर 3 उम्मेदवार छु, मैले त्यहाँ भनेको छु गिरिजा प्रसाद कोइराला 7 राजनीतिक दलको तर्फबाट र मैले नेकपा माओवादी तत्कालीन नेकपा माओवादीको तर्फबाट हस्ताक्षर गरेर नेपालमा शान्ति सम्झौता भयो र यो
गणतान्त्रिक आन्दोलन सफलतातिर जाने उत्कर्षतिर लाने काम भयो। अहिले गिरिजा प्रसाद कोइराला हुनुहुन्न, उहाँले मृत्युशय्यामा हुँदा मलाई बोलाएर शान्तिलाई अन्तिम टुङ्गो लगाउने जिम्मा र यो गणतन्त्रलाई बचाउने जिम्मा अब तपाईँको हातमा सुम्पेर म जाँदैछु भनेर गिरिजा बाबुले अरू काङ्ग्रेसको नेताहरूलाई पनि राखेर भन्नुभएको थियो। यो काङ्ग्रेसको नेताहरूको अगाडि गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौता टुङ्ग्याउने र गणतन्त्रको यो राजनीतिक प्रक्रियालाई अगाडि बढाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउने जिम्मा तपाईँको भन्नुभएको थियो। म अहिले चितवनको क्षेत्र नम्बर 3 प्रत्यक्ष सङ्घको उम्मेदवार छु। मैले कङ्ग्रेसको नेताहरूलाई भने तपाईँहरूले सक्नुहुन्छ भने, किनभने अस्ति मैले प्रधानमन्त्री छोडेर शेरबहादुर जीलाई प्रधानमन्त्री बनाउँदा त शेरबहादुर जीले मञ्चैबाट संसदको रोस्टमबाट मलाई एउटा राजनेता पायो नेपालले भनेर बोल्नुभएको थियो शेरबहादुरले। यदि उहाँले त्यो साँच्चै इमान्दारितापूर्वक भनेको हो भने राजनेता उठेको ठाउँमा त उहाँले मान्छे कोही पनि समर्थन नगर्नुपर्ने नि, उम्मेदवार नदिनुपर्ने। तर राजनेता उठेको ठाउँमा उहाँहरूले रुख चाहिँ त अगाडि ल्याउनु भएन, उहाँहरू हलो लिएर आउनुभयो, हलो लिएर राप्रपालाई समर्थन गरेर आउनुभयो। मैले भने तपाईँहरू राजनेतालाई त्यति उदारता तपाईँहरू अप्नाउन सक्नुहुन्न भने कमसेकम रुख लिएर आइदियो भए नि त हुन्थ्यो। रुखै लिएर आएको भए त मैले के ठान्थेँ भने एउटा जो होस् शान्ति सम्झौताको हस्ताक्षरकर्ता पार्टीसँग प्रतिद्वन्दिता गर्न पाइयो, गर्व हुन्थ्यो, खुसी हुन्थ्यो। उहाँहरूले त गणतन्त्र विरोधी राजावादीलाई बोकेर आउनुभयो मसँग लड्न। यसबाट कङ्ग्रेसको नैतिक धरातल कति रहेछ त भन्ने कुरा प्रष्टै देखियो। तर दुर्भाग्य के भयो, उहाँहरूले रुख ढालेर हलो बोकेर हिँड्नु भएको छ, तर चितवनमा उहाँहरूले बोकेको हलो भाँचिसक्यो। त्यहाँका सयौँ सयौँ नेतादेखि कार्यकर्तासम्म राप्रपाका वाम गठबन्धनलाई समर्थन गरिसके। अब त्यो भाँचिएको हलो हाम्रो त्यहाँ एमालेको एकजना साथीले भन्नुहुन्छ, देवी गुवाली, खास गरी देवी गुवालीले भाषणमा के भन्नु गर्नुभएको छ भने काङ्ग्रेसले रुख ढालेर हलो बनायो, त्यो हलो पनि भाँचियो, अब त्यो मुग्रो भयो, मुग्रो अब मुग्रो बोकेर हिँडेको छ कङ्ग्रेस भने यसले के सङ्केत गर्दछ त? कङ्ग्रेस लोकतन्त्रको पक्षमा हो? कङ्ग्रेस राजनीतिक स्थायित्वको पक्षमा हो? कङ्ग्रेस नेपाली जनताको आर्थिक विकास र समृद्धिको पक्षमा हो? भन्दा यो होइन। किनभने वाम गठबन्धनले उहाँहरूले त कम्युनिस्टहरूलाई फुटाएर खेलाएर धेरै वर्ष सरकार चलाउनु भयो, फुटाउ र राज गरेको नीति अनुसार। अब कम्युनिस्टहरू मिलेर जाने भए मलाई लाग्छ उहाँहरूको दिन अहिलेलाई गयो, अहिलेलाई अब उहाँहरूको कुनै दिन छैन। अब कम्युनिस्टहरूको दलीय सरकार बन्छ र 5 उनले आर्थिक विकास र समृद्धिमा ध्यान केन्द्रित गरेर समाजवादको आधार निर्माण गर्यो भने मेरो विचारमा 50 कङ्ग्रेसको भविष्य गयो, कम्युनिस्टको भविष्य आयो। यो ऐतिहासिक अवसर हो, यो हामी कसैले चुक्न दिनु हुँदैन, इतिहास बनाउने यो अवसर हो। मैले एउटा पार्टीको नेताको हैसियतले, एउटा कम्युनिस्ट कार्यकर्ताको हैसियतले, चाहे जनयुद्ध मार्फत होस्, चाहे शान्ति सम्झौता मार्फत, चाहे संविधान निर्माण मार्फत होस्, चाहे संविधान कार्यान्वयन र अहिले कम्युनिस्ट एकता गर्ने, किनकि यो प्रयास अहिलेको मात्रै होइन, 46 ऐतिहासिक जनआन्दोलन पछि नै कम्युनिस्टहरूको बिचमा एकता गर्ने प्रयास थालिएको थियो र त्यो प्रयासको परिणाम एकातिर एकता केन्द्र बनेको थियो, अर्कोतिर एमाले बनेको। एकता केन्द्र र एमाले बनेपछि आदरणीय जनसमुदाय, त्यति बेला हामीले एमाले र एकता केन्द्रको बिचमा एकता गर्ने भन्ने उद्देश्यको साथ एकता वार्ता गर्नको लागि दिवंगत कमरेड मदन भण्डारी र मेरो बिचमा जेठ 11 डिनर बैठक गर्ने, 4-5 हामी छलफल गरेर एकताको सम्भावना छ कि छैन भनेर खोजी गर्ने कुरा भएको थियो। तर दुर्भाग्य जेठ 11 नआउँदै कमरेड मदन भण्डारीको अवसान भयो, षड्यन्त्रमूलक हत्या भयो,
मत्तु 11 गते कहिले आएन लेनिनले भन्ने गर्नु हुन्थ्यो नेताहरूले बुद्धि पुर्याए भने इतिहास 150 वर्ष ओर पनि आउँछ नेताहरूले बुद्धि पुर्याउन सकेनन् भने इतिहास 150 वर्ष पछि पनि जान्छ दुर्भाग्य सायद मदन भण्डारी र हाम्रो बीचमा त्यति बेला एकता वार्ता भएको भए इतिहास नयाँ ढङ्गले अगाडि बढ्थ्यो कि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास नयाँ ढङ्गले अगाडि बढ्थ्यो कि जुन आज हामी झन्डै 25 वर्षपछि फेरि कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने प्रयासमा एउटा नयाँ सङ्कल्पमा हामी पुगिसकेका छौँ आदरणीय जनसमुदाय अब मैले लामो व्याख्या गर्ने समय पनि छैन यहाँ कमरेड चित्रबहादुर केसी हुनुहुन्छ अरू कमरेडहरू पनि हुनुहुन्छ मैले यहाँ बागलुङका प्रतिनिधि सभाका उम्मेदवार कमरेड देवेन्द्र पौडेल जो यहीँबाट जन्मे हुर्केर नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा सैद्धान्तिक अध्ययन र राजनैतिक सक्रियता सहितको एउटा युवा नेताको रूपमा उहाँको छवि बनेको छ उहाँले धेरै घुम्ती मोडहरू अनुभव गरिसक्नु भएको छ उहाँ र प्रदेश सभामा कमरेड चन्द्रबहादुर बुढा माओवादी केन्द्रको तर्फबाट र कमरेड टेक बहादुर घरती राष्ट्रिय जनमोर्चाको तर्फबाट हुनुहुन्छ भने बागलुङ एकमा प्रतिनिधि सभामा कमरेड सूर्य पाठक एमालेको तर्फबाट र प्रदेश सभामा कमरेड इन्द्रलाल सापकोटा एमाले र कमरेड कृष्ण थापा राष्ट्रिय जनमोर्चाबाट रहनु भएको छ म यो एउटा ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको छ प्रदेश र केन्द्रको यो निर्वाचनमा अत्यधिक बहुमतद्वारा हाम्रा उम्मेदवारहरूलाई विजयी गराएर केन्द्रमा बलियो सरकार गठन गर्ने स्थिरता दिने र आर्थिक विकासलाई नयाँ गति दिने एउटा सुनौलो अवसर यति बेला आएको छ हामीहरूको अगाडि नेपाली जनताको अगाडि त्यस कारण यो अवसर कदापि हामीले गुम्न दिनु हुँदैन आउने 20 दिन अब 20-21 दिन मात्रै बाँकी छ प्रचारमा जाने तपाईँ हामी सबै रात दिन खटेर एउटा रिकर्ड बनाउन जरुरी छ चुनाव जितेर मात्रै पुग्दैन वामपन्थीको पक्षमा अत्यधिक बहुमत छ भन्ने रिकर्ड दिन जरुरी छ मलाई विश्वास छ बागलुङका तपाईँ क्रान्तिकारी प्रगतिशील जनसमुदाय न्यायप्रेमी जनसमुदायले त्यो रिकर्ड बनाउनु हुनेछ यो पटक किनकि एमाले माओवादी र जनमोर्चाको बिचमा तालमेल भएपछि बागलुङबाट देशैभरि सबभन्दा बढी मतले विजयी भएका उम्मेदवारको रूपमा रिकर्ड बनाउन अत्यधिक बहुमतका लागि म तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु त्यसै गरी यहाँ विकास निर्माणका दृष्टिकोणले मध्य पहाडी लोकमार्गलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने कुरा भोरपाटन जस्तो ठाउँ जो अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थल हुने सम्पूर्ण सम्भावना रहेको ठाउँ छ र त्यहाँ हामीले पूर्वाधार मात्रै विकास गर्न सक्यौँ भने त्यो अन्तर्राष्ट्रिय पर्यटकीय स्थल हुने नै वाला छ उत्तर गङ्गा जलाशययुक्त विद्युत परियोजना गलकोट नगरलाई स्मार्ट सिटी बनाउने कुरा अनि बुद्धिमान नगरलाई पनि स्मार्ट सिटी कृषि पर्यटन हाइड्रो अनि घुम्ते पर्यटक अनि यहीँबाट गुरिल्ला ट्र्याकको पनि कुरा छ यो सबै पूर्वाधार विकास गर्न सकिन्छ शर्त यति मात्रै हो कि केन्द्रमा बलियो सरकार चाहिन्छ यो 9 महिने सरकारले वाक्क दिक्क भइसक्यो एउटाले राम्रो काम गर्न खोज्यो अर्कोले भत्काइहाल्छ तपाईँहरूले देख्नुभयो बुढी गण्डकी जलविद्युत आयोजना एउटा राष्ट्रिय गौरवको आयोजना हो मैले कङ्ग्रेस समेतको त्यति बेला कङ्ग्रेस पनि सरकारमा थियो म प्रधानमन्त्री हुँदा अस्ति भर्खरै उसको समेत सहमति लिएर त्यो बुढी गण्डकी चिनिया कम्पनीलाई दिने पहिला कमरेड केपी ओलीले पनि त्यो वातावरण बनाउनु भएको थियो उहाँ प्रधानमन्त्री हुँदा मैले त्यही प्रक्रियालाई निष्कर्षमा पुर्याएँ कङ्ग्रेस समेतको सहमति अहिले वाम गठबन्धन भयो भनेर त्यो बुढी गण्डकी राष्ट्रको निम्ति आर्थिक मेरुदण्ड हुन सक्ने एउटा जलाशययुक्त त्यत्रो ठुलो परियोजना अहिले शेरबहादुरले खारेज गर्नुभयो मैले भनेको छु उहाँले ब्लन्डर गर्नुभयो नेपाली कङ्ग्रेस वास्तवमा विकास विरोधी हो हिजो पनि ठुल्ठुला परियोजना र विदेशीले बनाइदिएका उद्योग धन्दा कल कारखाना सब निजीकरण गरेर कौडीको मूल्यमा बेचेको नेपाली जनताले बुझेको छैन अहिले बुढी गण्डकी जस्तो जलाशययुक्त परियोजना खारेज गरेर नेपाली कङ्ग्रेस जनविरोधी पनि छ विकास विरोधी पनि छ भन्ने देखाउनु भयो मैले हिजो गोर्खा जिल्लामा आरूघाटमा र अन्य सभामा भने गोर्खा जिल्लाका जनतामा ठुलो चिन्ता भएको छ बुढी गण्डकी परियोजना के भयो भनेर
मैले भनेको छु तपाईहरुले अब बुढी गण्डकी खारेज गर्ने नेपाली कांग्रेसका नेताहरुलाई तपाईहरुले चाहिँ दिनुपर्छ सजाय चुनाव आएको छ यही हो सजाय दिने सबभन्दा राम्रो अवसर कांग्रेसले त्यसको मूल्य चुकाउनु पर्ने छ मैले भने वामपन्थीको बलियो सरकार बन्ने बित्तिकै त्यसलाई फेरि अगाडि बढाइन्छ जनताको पक्षमा अझ राम्रो चाहिँ मुआवजा सहित अगाडि बढाइन्छ भनेर घोषणा गरेको छु त्यसकारण आदरणीय जनसमुदाय यो एउटा ऐतिहासिक अवसर हो यसलाई गुम्न नदिऊ हामी सबैले एउटा नयाँ युगतिर समाजवादको युगतिर नेपाललाई लानु छ म त के देखिराखेको छु भने 10 वर्ष हामीले इमानदारी साथ राष्ट्रको एकतालाई राष्ट्रको स्वाधीनतालाई र आर्थिक समृद्धिलाई केन्द्रबिन्दु बनाएर काम गरियो भने 10 वर्षमा नेपालमा समाजवादको आधार निर्माण हुन सक्छ हामीले 21 औं शताब्दीको तेस्रो दशकमा पुग्दा नपुग्दै संसारलाई समाजवादको एउटा नयाँ मोडल नेपालबाट दिन सकिन्छ त्यसको निम्ति तपाईँ प्यारा दिदीबहिनी दाजुभाइको सहयोग चाहिएको छ हामी सबै मेहनत गरौँ एउटा नयाँ इतिहासको रचना गरौँ भन्ने यही अपिल गर्दै म बिदा हुन्छु हस्त धन्यवाद अभिवादन